यो बिक्रीमा रहेको जग्गा चार आना चिटिक्क मिलेको 12 फुटे पीच बाटोमा रहेको ठुलो बसको रुटको गाडी हिँड्ने बाटोदेखि लगभग 4-5 कित्ता माथि रहेको हाइटमा रहेको पूर्व मोडा गरेको चार आना जग्गा चिटिक्क रुमाल आकारको जग्गा रहेको छ। यो जग्गाको लोकेसन रहेको छ काठमाडौँको नयाँ बस पार्कभन्दा थोरै माथि र बाइपास, बाइपासभन्दा थोरै माथि र फुलबारी गेट रहेको छ, फुलबारी गेटभन्दा थोरै माथि र गोलडुङ्गामा रहेको यो चार आना चिटिक्क मिलेको जग्गा रहेको छ। नक्सा पूर्जामा चार आना जग्गा रहेको छ भने फिल्डमा पाउने 5 आना जग्गा रहेको छ। 12 फुटे ढलान पिच बाटोमा रहेको जग्गा हो, पूर्व मोडा गरेको जग्गा रहेको छ। बिहान झुल्किँदा बित्तिकै घाम आउँछ, हाइटमा रहेको छ, ढलको निकास भएको छ, पानीको सुविधा रहेको छ यो एरियामा। जग्गाधनले बताए अनुसार यो जग्गाको मूल्य आनाको जम्मा 25 लाख रहेको छ। तपाईँले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। जग्गाधनले बताए अनुसार तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। यदि मन पर्यो भने सिधै माथि मैले जग्गाको लागि सम्पर्क भनेर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य पनि लिएर आउनेछु। अन्तिममा तपाईँहरूलाई फेरि एकचोटि सम्पूर्ण जानकारी दिन चाहे, यो जग्गाको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका गोलडुङ्गामा रहेको जग्गा हो। गोलडुङ्गा जाने मेन बाटो फुलबारी गेटभन्दा थोरै माथि र गोलडुङ्गा जाने मेन हाइवे बाटो बसको रुटको गाडी हिँड्ने बाटोभन्दा थोरै माथि र 6-7 कित्ता माथि हाइटमा रहेको जग्गा हो। टोटल जग्गा 4 आना नक्सा पूर्जामा रहेको छ भने फिल्डमा पाउने 5 आना रहेको छ। 12 फुटे ढलान पिच बाटोमा रहेको, ढलको निकास भएको छ, पूर्व मोडा फर्केको हाइटमा रहेको जग्गा रहेको छ। तुरुन्तै किनेर तुरुन्तै घर बनाएर बस्न सक्नुहुनेछ। जग्गाधनीले बताए अनुसार यो जग्गाको मूल्य आनाको मात्र 25 लाख राख्नु भएको छ। तपाईँहरूले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन परे होला। यदि मन पऱ्यो भने सिधै माथि मैले सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।